सुरेश तिमलाई मेरो माया लाग्दैन तपाईको रेट 50,000 हैन अस्ति मलाई इन्टरभ्यूमा त्यस 50,000 हो तैले मलाई मेरो के जुमरा झार्छस् केरो चाहिँ मैले झार दिन्छु अब नमस्कार स्वागत छ तपाईहरुलाई युट्युब भित्रको युट्युबमा म हुँ तपाईहरुको आफ्नै अल पत्रकार आउनुहोस् सुरु गरौँ मुख्य समाचारबाट बिचबिचमा भन्दै बिचमा नाच्ने व्यक्तिलाई कोरोना पुष्टि छेउछेउमा नाच्नेलाई पनि राखियो क्वारेन्टाइन केपी ओलीले भने भगवान रामको जन्म नेपालमा भएको थियो रामले भात खान्छ भन्ने वाक्य यसको मुख्य पुष्टि महानायक राज हमालले रोपेको बदाम खाएपछि मेम्बरी किङ बन्न पुगे विजय शाही सजन श्रेष्ठले गरे आफ्नै साथी हिमेश पन्थको बलात्कार बलात्कारपछि सजन श्रेष्ठ युट्युबबाट भए फरार भाग्य न्युपानेको भाग्यले साथ दिएन रु 10,000 माग्न जाँदा 20,000 सब्सक्राइबर घटे बिलगेट्सको युट्युब भिडियोमा विनोद विनोद कमेन्ट देखेपछि विनोद चौधरीसँग रिसाए बिलगेट्स अब समाचार विस्तारमा नेपालमा प्राय बिच्चबिच्चका मानिसहरू आफ्नो कराको प्रदर्शनले चर्चामा आउने गर्दछन् दुर्गेश थापाले यही बिच्चबिच्च भन्ने शब्दलाई प्रयोग गरेर गीत बनाएका थिए जुन एकदमै चर्चाको शिखरमा आइपुगेको थियो पहिलो पटक छिमेकी देशमा देखिएको COVID-19 नेपालमा छिमेकीको घर घरमा देखिन थाल्यो सबै संक्रमित छिमेकीलाई क्वारेन्टाइन राखियो क्वारेन्टाइन भन्दा बाहिर महिलाहरू बिच्चबिच्चमा भन्दै स्पिकरमा गीत घन्काउँदै नाच्दै थिए त्यो गीत सुनेपछि क्वारेन्टाइनमा भएका एक युवा आवेशमा आएर त्यो हुलमा हामी पनि नाच्नुपर्छ बिच्चबिच्चमा भन्दै बिच्चामा घुर्सेर नाच्न गएका थिए अहिले त्यहाँ छेउछेउमा नाच्ने दिदीबहिनीहरूलाई क्वारेन्टाइनमा राखिएको सूचना आएको छ प्रधानमन्त्री केपी ओलीले हिजो अन्तर्वार्तामा भगवान रामको जन्म नेपालमै भएको थियो भन्दै कडा सबूत पेश गरेका थिए उहाँले भने यदि राम नेपालमा नजन्मेको भए रामले भात खान्छ भन्ने वाक्यको निर्माण हुन्थेन होला यदि भारतमा जन्मेको भए रामले रोटी खानु पर्थ्यो किन भात खाए त भन्दा त्यहाँ उपस्थित सबै महानुभावहरूले हातमा भएको कोरोना भाइरस मर्ने गरी थप्पडी बजाएका थिए राम नेपालमै जन्मे नेपालमा नजन्मे भए रामले भात किन खाएछ इन्डियामा जन्मे भए रोटी खानु पर्थ्यो रामले रोटी खान्छ अरे किन लेख्न करिब आजभन्दा एक वर्ष अगाडि राजेश हमालले स्याउको बिरुवा रोप्नु भएको थियो एक वर्षमा नै त्यो बिरुवा रुख बन्यो तर त्यस रुखमा स्याउ फल्न सकेन फल्यो त बदाम राजेश दाईलाई एक दिन साह्रै भोक लागेको हुनाले त्यो रुखको सबै बदाम खान लाग्नु भएको थियो हातमा एउटा मात्रै बदाम बाँकी थियो त्यही बेला विजय साई अर्थात् म उनको घर अटोग्राफ माग्न गएको थिए उहाँले अटोग्राफ दिनुभयो साथसाथै हातमा भएको त्यो बदाम पनि दिनुभयो त्यो बदाम मैले भगवान्को प्रसाद सम्झेर खाएँ त्यसको भोलिपल्ट म मेम्बरी किङको नामले चिनिन थाले भन्दै विजय साईले ट्विटरमा ट्विट गर्नुभएको छ साथी साथीमा जहिले पनि झगडा केटीको नाममा हुने गर्दछ तर सजन श्रेष्ठ र हिमेश पन्थको झगडाको मुख्य कारण भने केटी नभई केटा भएको खुलासा आएको छ सर्वप्रथम हिमेश पन्थले आइएम विथ विजय साई भन्दै सजन श्रेष्ठलाई इन्डाइरेक्ट रोस्ट गरेका थिए केही दिनपछि सजन श्रेष्ठको युट्युब च्यानलबाट हिमेश पन्थको रोस्ट ब्याक भिडियो आएन आयो त बलात्कारको भिडियो बलात्कारमा संलग्न सजन श्रेष्ठ युट्युबबाट एक हप्ता फरार भने न्यायको गुहार माग्दै हिमेश पन्थ क्यानाडा नेपालमा पुगेका थिए न्याय नपाए गोर्खा जान पनि तयार छु रवि दाई मेरो साथमा भनेर उहाँले ट्विट गरेका थिए चिसो चिसो खबरका अलपत्रकार भाग्य न्युपानेले रु 10,000 पुष्प अधिकारीलाई दिएका थिए तर केही दिनपछि पुष्प अधिकारीले नाटक गरेको भन्दै 10,000
फिर्ता माग्न भाग्यनी उपाने उहाँको घर पुग्नु भएको थियो। पैसा माग्न जाँदा सोसल डिस्टेन्सिङ, ऋषि धमालाको जस्तो पत्रकारिता, बोल्ने शैली नमिलेपछि भाग्यनी उपानेलाई अप्रिय कमेन्ट आएको थियो। साथसाथै उहाँलाई अनसब्सक्राइब गर्नेको हुल पनि तन्नै बढेको थियो। हेर्नुहोस् उहाँको लागि कमेन्ट जस्ताको त्यस्तै। आरडी प्रडक्सन लेख्छन्, कर्ममा विश्वास गर, भाग्यले त दिएको सम्पत्ति पनि फिर्ता लैजान्छ। मगन त युट्युबर। राजेश हमालपछि विश्वकै धनी मानिने बिल गेट्सले केही दिन अगाडि ट्विटरमा लेख्नुभएको थियो, अब म बिजनेस गर्दिनँ, जति बिजनेस गरे पनि राजेश हमालभन्दा धनी म हुन सक्दिनँ, बरु युट्युब च्यानल खोल्छु, कमेडी भाइन्स बनाउँछु, भ्युज गन्दै कमेन्ट पढ्दै बस्छु। हो, उहाँले भने जस्तै युट्युब च्यानल खोल्नुभयो, कमेडी भाइन्स पनि बनाउनु भयो, भ्युज पनि गर्नुभयो, तर कमेन्ट पढ्दा जताततै विनोद देखेपछि हतारिँदै बतासिँदै विनोद चौधरीलाई ट्विट गरे। उता बिजनेसमा राजेश दाईले सखाप गरिदिए, यता युट्युबमा विनोद चौधरीले तहल्का मचाउँदैछ। मैच्याङ हे मैच्याङ, सुन सुन हे मैच्याङ, डम्फुले आज क्या भन्छ, जाम कता जाम। Hey, hey.